दुई जना एउटा केटा र एउटा केटी होटलबाट निक्लेपछि सोनी चाहिँ माथि गएको रुममा माथि रुममा म 12 बजेसम्म आराम मेरो हुन्छ म 12 बजेसम्म बस्छु त्यसपछि जान्छु भनेर गएँ हजुर को को आउनु भएको थियो यहाँ तपाईँहरू बस्नको लागि सोनी मात्र एक्लै आउनु भएको थियो कि अरू पनि आउनु भएको थियो तिनजना हुनुहुन्थ्यो दाई भाउ जुन त्यो सोनी मेरो नहुनुहुन्थ्यो तिन दिन बसे त्यसमा हुन्छ बिहान मैले अब हिसाब किताब गरेर मलाई सुरुमा आउँदाको दिनमा उनीहरू तिनजना आएको थियो तिनजना फर्स्टमा चाहिँ कसले देख्नु भएको त्यति बेला इन्ट्री गर्दाखेरि सही तरिकाले इन्ट्री गरेको भए नियमपूर्वक गरेको भएदेखि तपाईँहरू पनि त समस्यामा पर्नुहुन्थेन भन्ने त मनमा तपाईँहरूलाई पनि लाग्यो कस्तो अवस्थामा भेट्नु भएको थियो म त हेर्न सक्दिनँ तपाईँले हेर्नु मलाई हेर्न हुँदैन मलाई त्यस्तो देख्न सक्दिनँ तपाईँलाई चाहिँ खास गरी यो घटना किन घट्यो जस्तो लाग्यो त्यस्तो अब लगभग केही दिन केही त कसरी बोल्नु आफै सबै पैसा कसले तिर्यो त्यही अरू भाउजू भन्ने जस्तो उनीहरू गए यहाँ घटना घट्यो अलिकति थोरै रहस्य पनि देखिन्छ कि उनीहरू दुईजना एक बेला सम्पर्क विहीन पनि छन् उनीहरूको फोन पनि लाग्दैन खास तपाईँहरूले उनीहरूलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न त्यसरी कहिले आयौँ एकासी सुरुमा आयौँ हाम्रो जसले यो होटलमा घट्यो कि एउटा अत्यन्तै रहस्यमय घटना जहाँनिर चाहिँ तिनजना मान्छे आउँछन् तिनजना मध्येमा एकजना पुरुष हुन्छ र दुईजना महिला हुन्छ जसमध्येमा दुईजना एकजना महिला र एकजना पुरुष चाहिँ होटलबाट निस्केर गइसके पश्चात अर्को एकजना युवती जो 17 वर्षको मात्रै थिइन् त्यो चाहिँ यति बेला रहस्यमय तरिकाले जुन कोठामा बसेको त्यही कोठामा सर्टको पासो लगाएर झुन्डेको अवस्थामा मृत फेला परेको छ यही घटनाको सम्बन्धमा बुझ्नका लागि चाहिँ हामी यो होटलको सञ्चालकसँग जोडेको छ तपाईँ होटलको साउने हुनुहुन्छ है खासै घटना कसरी घट्यो तपाईँहरूले यो घटना बिहान तिनजना तल आएर हिसाब गरेर दुईजना उता गए तिन नानी है कि सबै के सल्लाह दुईजना तिनजना के सल्लाह गर्थे अब के पैसा यताउता खर्चमालीमा के हुन्थ्यो त्यसपछि के गर्थ्यो त्यो ध्यान गर्नु मैलेतिर थिएँ यता बसेँ त्यही सल्लाह गरेँ त्यसपछि मलाई एकछिन अब 12 बजीसम्म त हाम्रै हुन्छ कोठाको हामीले भाडा तिरिसक्यौँ अनि 12 बजीसम्म पनि दिनु 12 बजीदेखिपछि म नास्ता नास्ता खाएर जाने म खाना खान्न भने मैले खाना खाने भने खाऊ पाकिया छ अनि 12 बजीसम्म पछि मेरो बसौँ जाने पछि मेरो मान्छे आउनेछन् र सेवा गर्नुपर्छ अनि 12 बजीदेखि भनेर ल 12 बजी म गइहाल्छु नास्ता नास्ता खाएर भात खान्न भने त्यसपछि मेरो काम थियो भने म बाहिर गइहालेँ म दौड्दु थिएँ मेरो 1,00,000 तिर्नु थियो उता खातामा हाल्नु थियो एकजनाको त्यसपछि म त्यही पैसा उता गराउनु लागेर बाहिरतिर गइहालेँ म भित्र यता घुनै गइनँ म स्टाफ दुइटै स्टाफ पनि म आज अलिक नाम छु जगेरा पनि गर्नुलाई पनि बाबु नि बसाल्ने मैले माग्ने मान्छे कोही आउँछ बाबु नदिएँ कोही तेरो मम्मी यताउता भन्नुलाई कसैलाई म मम्मी हुनु न थाहा पाउँदिनँ भने अनि भनेर म गइहालेँ त्यसपछि म कति बजी त्यही ब्याङ्कमा गएँ कति मैले समय हिजो अब आफै त नाम थिएँ म पैसाको थिएँ क्या अब भनेर समयमा दिनु अब शुक्रबार दिने पैसा अब सोमबार भइगयो जसरी गर्छु त गरेँ कति 4 बजीतिर साढे त्यही ब्याङ्कदेखि सासेर आएँ म यहाँ आएर बसेँ धेरैसम्म बसेपछि म अब शान्ति भयो काम के काम छ र भने नानीहरूले के पछि धेरै पछि नानीहरू नास्ता खायो भनेर चाउमिन खायौँ भने यो बाबुले न काम गर्ने नानीले पछि मैले कोठा सफा गरेँ नै भनेर नै दिदी हात जाँगर लागेन मेरो हात गएर हात खुट्टा गरेर म जान सकिनँ भने नि ल ठिकै छ त अब नास्ता खायो भने बिस्तारै जाऊ र गेट बिस्तारै त्यहाँ घुम्नु लाग्यो त पोथा त केही नलगाऊ भने मैले त्यसपछि पोछा यता त्यता ल्याउँदै गएँ म त माथि गएन हेमटभित्रै पनि गइनँ म यति बसिराखेँ पछि नानी आइस पछि त्यस्तो छ भने आएन कति बजीतिर त्यस्तो घटना घटेको थियो 5 बजीदेखि पछि कति बजीतिर त्यो समय हेर्दै हेरेन भनेदेखि फर्स्टमा चाहिँ कसले देख्नु भएको हाम्रो स्टाफ नानी कतै नानी देख्यौँ खास तपाईँहरूले चेक गर्नु भएन 12 बजी जाने मान्छे गयो गएन भनेर चेक गर्नु म त एउटै 4 बजीतिर त्यस्तो नाम पैसा उनीहरूलाई भनिहालेँ स्टाफलाई साउजी हुनु न इन्डिया जानु भएको छ अनि म यस्तो यस्तो काम छ जसरी पनि गरेँ तपाईँ एक्लै चलाउनुहुन्छ साउजी साउजी हुनुहुन्छ अन्त कामले जानु भयो त 17-18 आज 19 दिन भयो हजुर म एक्लै स्टाफ खासै को को आउनु भएको थियो यहाँ तपाईँहरू बस्नको लागि सोनी मात्रै एक्लै आउनु भएको थियो कि अरू पनि आउनु भएको थियो तिनजना हुनुहुन्थ्यो दाई भाउ जुन त्यो सोनी मेरो नहुनुहुन्थ्यो तिन दिन बसे त्यसमा हिँड्छ बिहान मैले अब हिसाब किताब गरेर मलाई सुरुमा आउँदाको दिनमा उनीहरू तिनजना आएको थियो तिनजना अनि दाई भाउ मेरो दाई भाउजू हुन्थेन उनीहरूले पनि त्यो सोनीकै नाममा सोनीकै नाममा सोनी त्यो बेलामा डकुमेन्ट हेर्नु भएको थियो कि थिएन डकुमेन्ट छैन भने त्यसमा त्यसमा त त्यो इन्ट्री गर्दै भए अनुसारको भन्दै आएँ अब त्यो छैन भने पछि फोन नम्बर दिएँ त्यसपछि मैले अब फोन पनि हानिनँ हेर्नु नम्बर लेखेँ अनिदेखि कोठा माथिको नानी देऊ कोठा भनेर दिएँ
अब होला कोठाभित्र केही गरेनन् कुन दिन अब बिहानसम्म अहिले त यस्तो घटना घट्यो नि त तपाईँहरूको होटलमा घट्यो होइन अब त्यति बेला इन्ट्री गर्दाखेरि सही तरिकाले इन्ट्री गरेको भए नियमपूर्वक गरेको भएदेखि तपाईँहरू पनि त समस्यामा पर्नु हुन्थेन भन्ने त मनमा तपाईँहरूलाई पनि लाग्यो खाएन चिसो खाएन तिनवटा चिसो खाए हो त्यसपछि चिसो पनि अरू खाएन तिनवटा चिसो खाएन अरू केही खाएन त्यही बसे कोठा बसेको उनीहरू झगडा गरेको केही विवाद भएको त्यो विषय अरू ग्राहक पनि थिए कोही होल्ला भए त हो होला गएर तपाईँ ग्राहकले भनिदौ त्यस्तो होटेलमा आयौँ भन्ने कसैले केही भनेन भनेपछि माथिल्लो तल थिए अब होल्ला गरेर भनेपछि दुईजना एउटा केटा र एउटा केटी होटलबाट निक्लिएपछि सोनी चाहिँ माथि गएको रुममा माथि रुममा म 12 बजीसम्म आराम अब कोठा मेरो हुन्छ म 12 बजीसम्म बस्छु त्यसपछि जान्छु भनेर गयो भनेपछि दुईजना निक्लिसकेको थियो तिनी त निक्लिसकेको थिएँ तपाईँलाई नै देख्नु भएको एक्लै गयो भने एकपल्टभित्र अब अहिले त आराम गर्छु म आराम गरेर जाने भनेर र ठिकै छ त मैले पनि अब नियमै पनि 12 बजीसम्म भन्ने हुन्छ गर्ने जबरजस्ती गर्ने त भनेर जानिदिएँ त्यहाँदेखि म आफ्नो काममा हिँडिहालेँ जस्तो त्यो ढोकाको चुक्कल पनि लगाइएको थिएन भन्ने खालको कुराहरू पनि गर्नुभएको छ चुक्कल त अब नानीले खोल्यो अब त्यस्तो खोल्दाखेरि खोल्यो भन्छ नि नानीलाई थाहा होला बाहिर पनि लगाएको थिएन भित्र पनि लगाएको बाहिर लगाएको थिएन भित्रबाट पनि लक गरेको थिएन भित्रबाट लक थिएन होला त खुल्यो ढकल्दाखेरि खुल्यो भन्ने कुरा गरेँ बहिनी ढकल्दाखेरि खुल्यो भन्ने कस्तो अवस्थामा भेट्नु भएको थियो तपाईँले हेर्दा म त हेर्न सक्दिनँ हेरिनँ मैले तपाईँले हेर्नु नै नाई म त हेर्न हुँदैन मलाई हेर्नु चन्दर पर्छमा त्यस्तो देख्न सक्दिनँ मैले अहिलेसम्म हेरिनँ तपाईँ जाँदै जानुभयो नाई पुलिसहरू आइसकेपछि भन्दा हेर्दा भने अब हजुर हिँड्नु भने मैले आफ्नो गर्ने कुरा गल्तीतिर गरेँ म पल्थेँ कोठाभित्र छिरिनँ जस्तो अहिले त आफन्तहरूले पनि तपाईँमाथि आक्रोश थोरै पोख्नु भएको थियो तपाईँ किन घटाइ भएर होला घटना त्यो स्वाभाविक पनि मानिन्छ तपाईँलाई चाहिँ खास गरी यो घटना किन घट्यो जस्तो लाग्यो त्यस्तो अब लगभग केही देखेन त्यही त कसरी भयो म आफै त्यस्तो बुझ्न सकिनँ मैले अब झगडा गरे पनि देखिनँ अब झगडा भए त केही केही त अब दिएर यस्तो भयो भन्ने हुन्थ्यो हो होला कुनै पनि गरेन अब कसरी भयो भने पठाइ जान्छ भनेर गएँ त्यो तिनजना बाहेक अरू कोही आयो होटल ग्राहक त आयो त्यो रुममा आएन अब आएन तिनैजना कति पैसा खर्च गरे कति तिरेर भयो तिनीहरूले सबैको नास्ता चाउमिन मोमो सबै खाएर 5,800 कति भएको थियो 5,000 तिरे पुग्दैन भने मैले 5,000 देऊ जाऊ भने सबै पैसा कसले तिर्यो उनीहरू गए यहाँ घटना घट्यो अलिकति थोरै रहस्य पनि देखिन्छ कि उनीहरू दुईजना यति बेला सम्पर्कविहीन पनि छन् उनीहरूको फोन पनि लाग्दैन खास तपाईँहरूले उनीहरूलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न त्यसरी कहिले आएन 81 सुरुमा आएन हाम्रो होटेलमा अब देखेपछि चिन्नु अब त्यसरी अब यहाँ आएपछि चिन्छु यहाँ आएदेखि चिन्छु हजुर देखेपछि तिन दिन बसे आऊ न अब तिन दिन बसे चाहिँ ठुम्याउन सक्छु तपाईँ के भन्नुहुन्छ तपाईँकै होटलमा घटेको घटना केही छ तपाईँलाई भन्नुपर्ने त्यस्तो अब त्यही त कसैलाई अब केही देखिएन अब साहुजी पनि घर नै म पनि अब अलिक दौडदुममा थिएँ फेरि हिजै म दौडदुममा थिएँ अब कसरी भयो अब यो पञ्चलाइ बजार हाम्रो हुन्थ्यो सक्दो पऱ्यो माथि गइसकेपछि तिनीहरू त फर्किएन फर्किएर नानीहरू थाहा पाउनु पर्ने हो हाम्रो बाबु हेर्ती बसिया छ अब यिनीहरू सबै थाहा पाउँछ गरे कि भन्दा पनि अब देखिएन अब नदेखेको भन्न मिलेन होटलभित्र गराएको पनि अब त्यति बेला कोही 6 जना थिएन हाम्रो इन्डिया जाने गराएको थिएँ उनीहरूले चल्नु कोठा थिए त्यस्ता होइन उनीहरू आफ्नो अब उसार आयो अब आफ्नो अनुसार गए हिजो 3-4 बजीतिर अनि अरू 2 जना गराएको थिएन त्यस्ता थियो एकजना भाइ दाङ यहीँ हुनुहुन्छ एकजना दाइ हिजो साँझ जानुभयो त्यस्तो अब कोही रक्सी खाएर हो होला भन्ने कसैले खाएनन् त्यस्तो देखिएन अब के भन्थ्यो त्यही त अब घटना घट्या छ दिन्छु म भएको कुरा भन्छु त्यही हो मैले भएको कुरा भन्ने हो हजुर तपाईँले सोनीलाई त पहिला चिन्नु नै सुरुमै हो सुरुमै आएकै हो सुरुकै आयो हजुर पहिला नै कहिले आएको थिएँ हस् हुन्छ हस् न